बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा जेठ 5 गतेसम्म लम्बियो लकडाउन, कृषि, खाद्यान्न तथा महत्वपूर्ण सार्वजनिक निर्माण क्रियाकलाप गर्न केही खुकुलो, स्वास्थ्य सामग्री, कृषि तथा पशुपक्षीजन्य उत्पादन र बिक्री वितरण सुचारू गर्न देहाय बमोजिमका क्रियाकलापहरू सञ्चालन गर्ने गराउने व्यवस्था मिलाउने। एकै दिन थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै पर्सामा थप कडिकडाउ। नेकपाको भोलि डाकिने भनिएको स्थायी समिति बैठक अनिश्चित भएको बारे पार्टी महासचिव विष्णु पौडेल के भन्छन्? विभिन्न कारणले गर्दा गृह कार्य गर्न प्रस्ताव तयार गर्न भ्याएनौं। प्रस्ताव तयार गरेर आवश्यक गृह कार्य सम्पन्न गरेर बैठक बस्नुपर्छ भन्ने टुङ्गोमा हामी पुगेका छौं। र अन्तर्राष्ट्रिय प्रसंगमा युरोपेली संघमा गहिरो र असमान स्तरमा आर्थिक मन्दी हुने युरोपेली आयोगको प्रक्षेपण। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युरोपेली आयोगले युरोपले सन् 1930 को दशकमा देखिएको ग्रेट डिप्रेसन यताकै ठूलो आर्थिक झट्का महसुस गरिरहेको जनाएको छ। आगामी वसन्तयामका लागि गरिएको पूर्वानुमानमा आयोगले कोरोना भाइरसको विश्वव्यापी महामारीको असरका कारण यो वर्ष 7.5% गिरावट आउने अनुमान गरेको छ। आर्थिक संवाददाता एन्ड्रयू वाकर भन्छन्, आयोगले पूर्वानुमान गरिए भन्दा पनि खराब परिणाम आउन सक्ने जोखिम धेरै रहेको र अर्को वर्षको अन्त्यसम्ममा युरोपेली संघको अर्थतन्त्र सन् 2019 को भन्दा पनि कम हुने भन्दै चेतावनी दिएको छ। बीबीसी संवाददाताको भनाई, आयोगले 27 वटै देशहरूको अर्थतन्त्र खस्किए पनि सबैलाई उही स्तरमा भने असर नगर्ने बताएको छ। जर्मन चान्सलर एङ्गेला मर्केल कोरोना भाइरसका कारण लगाइएका प्रतिबन्धहरू खुकुलो पार्ने विषयमा क्षेत्रीय नेताहरूसँग सम्झौतामा पुगेकी छन्। भिडियो मार्फत भएको सम्मेलनमा जुन 15 तारिकसम्म सामाजिक दूरी कायमै राख्ने र किनमेल केन्द्र र सार्वजनिक स्थलमा यात्रा गर्दा मुख ढाक्नुपर्ने विषयमा सहमति भएको छ। तर साना पसलहरूले आफ्ना ग्राहकलाई निश्चित दूरीमा राखेर व्यवसाय गर्न पाउनेछन्। तर यदि कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेको देखिए देशहरूले क्षेत्रीय वा स्थानीय स्तरमा पुनः प्रतिबन्धहरू लगाउनु पर्नेछ। भारतीय सुरक्षा फौजले भारत प्रशासित कश्मीरमा कट्टरपन्थी एकजना प्रभावशाली कमाण्डर रियाज नाइकुको मुठभेडका क्रममा हत्या भएको जनाएको छ। बीबीसीकी योगिता लिमये भन्छिन्, भारतीय सुरक्षा फौजलाई हमला गर्न पटक पटक योजना बुनेको आरोप उनीमाथि लागेको थियो र उनी विगत 8 वर्षदेखि सुरक्षा फौजको कब्जामा पर्नबाट जोगिँदै आएका थिए। अर्धसैनिकहरूले दक्षिणी कश्मीर स्थित गृहनगरमा उनको गोली हानी हत्या गरिएको बताएका छन्। बीबीसी संवाददाता योगिता लिमये, नाइकुमाथि विद्रोही समूह हिजबुल मुजाहिदिन समूहको नेतृत्व गरेको आरोप थियो। झण्डै 4 वर्ष अघि बुरहान वानीको सुरक्षा फौजले हत्या गरेपछि नाइकुले उक्त समूहको कमाण्ड सम्हालेका थिए। वानीको हत्याले व्यापक रूपमा अशान्ति फैलाएको थियो। उक्त क्षेत्रमा हालैका दिनमा हिंसामा वृद्धि भएको छ र त्यसले भारत र पाकिस्तान बीचको तनाव बढाएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। दक्षिण कोरियामा सामसुङ कम्पनी सञ्चालन गर्ने ली जे योङले विगतमा गरेका गल्तीहरूप्रति आफू र आफ्नो कम्पनीको तर्फबाट माफी मागेका छन्। उनले 3 पटक झुक्दै सामसुङले कानूनको पालना सधैँ नगरेको बताएका छन्। आफ्नो बुवाको कम्पनी औपचारिक रूपमा लिन लागेका व्यापारी लीले आफ्ना सन्तानलाई उत्तराधिकारी बन्न नदिने बताएका छन्। दक्षिण कोरियाका पूर्व राष्ट्रपतिका साथीलाई घुस दिएको आरोपमा उनी विरुद्ध मुद्दा लागेको छ। रूसले कोरोना भाइरससँग जुझ्नका लागि भन्दै गत मार्चमा इटली पठाएको आफ्ना सेना अन्तर्गतका स्वास्थ्यकर्मीलाई फिर्ता बोलाउन लागेको बताएको छ। उनीहरू भोलिबाट देश फर्किन थाल्नेछन्। मस्कोले रूसका तर्फबाट माया सहित भनेको उक्त कार्यक्रम अन्तर्गत डाक्टर र अन्य विज्ञहरू इटलीको धेरै प्रभावित मध्यको क्षेत्र बेर्गामो पुगेका थिए। इटलीले लकडाउनलाई केही खुकुलो पार्न थालेको छ भने रूसमा चाहिँ पछिल्लो 24 घण्टामा मात्रै 10,000 भन्दा बढी नयाँ संक्रमितहरू देखिएको खबरहरू आएका छन् र बुरुण्डीको मुख्य विपक्षी दलका 60 जना भन्दा बढी सदस्यहरू पक्राउमा परेका छन्। सत्तारूढ दल CNDD-FDD विरुद्ध हिंसात्मक कारबाही गरेको आरोप उनीहरूमाथि लागेको छ। यही महिना बुरुण्डीमा आम चुनाव हुँदैछ। यो बीबीसी नेपाली सेवा हो।
आज पखमा यहाँलाई स्वागत छ। सरकारले लकडाउनको अवधि जेठ 5 गतेसम्मको लागि थप्दै व्यवसायगत रूपमा केही खुकुलो बनाएको जनाएको छ। अन्तर्राष्ट्रिय सीमा तथा व्यावसायिक उडान जेठ 18 गतेसम्म बन्द गरिने निर्णय पनि सरकारले गरेको छ। एक रिपोर्ट। चैत 11 गते सुरुमा एक हप्ताको निम्ति गरिएको लकडाउन त्यसपछि चैत 18, चैत 25, वैशाख 3, वैशाख 15 तथा वैशाख 25 सम्म लम्ब्याइएको थियो। वैशाख 25 को अघिल्लो दिन आज मन्त्री परिषदले लकडाउन पुनः थप्दै जेठ 5 सम्म पुर्याएको हो। यसपालिको लकडाउनमा कृषि, खाद्यान्न, पशुपक्षी, स्वास्थ्य, सार्वजनिक निर्माण, ब्याङ्क, वित्तीय संस्था सहित कतिपय अत्यावश्यक व्यवसायहरू सम्बन्धित सञ्चालन, उत्पादन, ढुवानी एवं बिक्री वितरणमा केही खुकुलो पारिएको सरकारका प्रवक्ता तथा अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले जानकारी दिएका छन्। उनले भने उक्त अवधिमा औषधि, स्वास्थ्य सामग्री जस्ता अत्यावश्यक वस्तुको उत्पादन र बिक्री वितरण, खाद्य वस्तु लगायतका कृषि तथा पशुपक्षीजन्य उत्पादन र बिक्री वितरण, औद्योगिक वस्तुको उत्पादन तथा बिक्री वितरण, विकास आयोजनाहरूको सञ्चालनको लागि आवश्यक पर्ने ढुङ्गागिटी बालुवा लगायतका निर्माण सामग्रीको ढुवानी र न्यूनतम ब्याङ्किङ तथा वित्तीय सेवालाई सुचारू गर्न देहाय बमोजिमका क्रियाकलापहरू सञ्चालन गर्ने गराउने व्यवस्था मिलाउने। तर यी कार्य गर्दा कोभिड-19 सम्बन्धी कार्य गर्ने निकायको समन्वयमा गर्नुपर्ने उल्लेख छ। बढीमा 5 जनासम्म कामदार रहने गरी मोटर गाडी वर्कशप, प्लम्बिङ तथा इलेक्ट्रिकलका स्टोर पनि सञ्चालन गर्न पाइने भएको छ। मालवाहक गाडीको निम्ति राजमार्ग अनुमति दिइने पनि बताइएको छ। सरकारले यसअघि आगामी बुधबार वैशाख 31 गतेसम्म अन्तर्राष्ट्रिय सीमा बन्द राख्ने तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय उडान आगामी जेठ 2 गतेसम्म स्थगित गर्ने निर्णय गरेको थियो। तर आज उसले सबै अन्तर्राष्ट्रिय सीमा तथा व्यावसायिक उडान जेठ 18 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। लकडाउनको पालना गरेकोमा आम जनतालाई सरकारले धन्यवाद दिएको छ। साथै भोलि बुद्ध जयन्तीको अवसरमा कोरोना भाइरस संक्रमणसँग जुझ्न अग्रमोर्चामा खटिएका सबैको हौसला बढाउन देशभरि साँझ 7 बजे प्रज्वलन गर्न सरकारले आग्रह गरेको छ। अर्को प्रसंग। नेपालमा आज एकै दिनमा कोरोना भाइरसबाट थप 17 जना संक्रमित भएको पुष्टि भएको छ। यो एकै दिनमा बढेको संक्रमितको सर्वाधिक संख्या हो। कुल संक्रमितको संख्या अब 79 पुगेको छ। पहिले निको भएका भनिएका 3 जनामा फेरि भाइरस देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उनीहरूमा पुनः भाइरस देखिएको बारे थप अनुसन्धान भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। गत वैशाख 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुषको पुनः फलोअपमा नमुना परीक्षण गर्दा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ। त्यसैगरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 29 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि पुनः परीक्षण गर्दा पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनु भएको छ। उहाँहरूको यो पोजिटिभको बारेमा हामीले थप कार्यहरू गरिरहेका छौं। आज सबभन्दा धेरै पर्सामा 1 शिशु सहित 7 महिला र 10 पुरुषमा कोरोना भाइरस संक्रमण देखिएको छ। यो सँगै प्रदेश नम्बर 2 मा संक्रमितको संख्या 30 पुगेको छ। संक्रमितको संख्या बढेसँगै त्यहाँ लकडाउन थप कडा पारिने स्थानीय प्रशासनले जनाएको छ। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट सुनौ। गत आइतबार कोरोना संक्रमणको पुष्टि भएपछि अस्पतालमा उपचारार्थ 36 वर्षीय संक्रमितका परिवारका सदस्य र उनको सम्पर्कमा रहेकाको स्वाब संकलन गरी पीसीआर परीक्षणका लागि अस्पतालले गत सोमबार काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाएको तथा काठमाडौँको प्रयोगशालाबाट आज अपराह्न प्राप्त रिपोर्ट मध्ये एकै परिवारका 17 जनाको पीसीआर रिपोर्ट पोजिटिभ आएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले बताए। 70 जनाको पठाएको मध्ये बाँकी थियो, त्यही मध्येको 17 वटा पोजिटिभ भन्ने कुरा अहिले आयो। बाँकी त सबै आउनु उहाँहरू परिवारको सदस्य हो। हामीले 2 दिन अगाडि भर्ना गरेको प्रश्न। आज पीसीआर रिपोर्ट पोजिटिभ आएका 17 जनालाई उपचारका लागि नारायणी अस्पतालमा ल्याएर भर्ना गरिएको अस्पतालका डाक्टर उदयनारायण सिंहले जानकारी दिए। आइसोलेसनमा रहेका अन्य संक्रमितहरूको स्वास्थ्य अवस्था बारे बताउँदै उनले भने, सबै एउटै परिवारको मान्छे हो, धेरै संख्यामा आउन सक्छ भनेर हामीले तयारी गरेका थियौँ। 3 जनाको फेरि रिपिट टेस्टमा पनि पोजिटिभ आयो। सामान्य अस्ति हलिअलि के खोकिसके थियो भन्ने कुरा थियो, तर अहिले एकदम फिट एन्ड फाइन। वीरगञ्जमा एकैपटक धेरै संख्यामा कोरोना भाइरसका संक्रमित भेटिएपछि सुरक्षा सतर्कतामा थप कडाई गरिएको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित बस्नेतले बताए। जति यहाँ संक्रमण देखिएको छ मुख्य रूपमा चाहिँ सबै एकै भएको हुनाले अब त्यो एरिया त खेल हुने भइहाल्यो। यसको साथसाथै संक्रमण अरूतिर पनि फैलिन नपाओस् भन्नको लागि जिल्लैभरि अलिकति आवाज जावतलाई चाहिँ हामीले बन्द गर्छौँ। कति आवश्यक परेको अवस्थामा मात्र चाहिँ मानिसहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालयबाट जारी भएको पासको आधारमा चाहिँ जान दिने र त्योभन्दा बाहेक चाहिँ अत्यावश्यक सेवाका लागि समेत
आउजाउ गर्न नदिने भन्ने कुरा भइरहेको छ। कोभिड-19 विशेष अस्पतालका लागि वीरगञ्जको गण्डक अस्पताललाई बनाउने सरकारले हिजो नै निर्णय गरे पनि आधिकारिक पत्र नआएकाले बिरामी बढ्न सक्ने आशंकामा सीमित स्रोत साधनमा नै पूर्व तयारीमा बसेको नारायणी अस्पतालका डाक्टर उदयनारायण सिंहले बताए। माधुरी महतो, बीबीसी, वीरगञ्ज। अर्को धेरै संक्रमण देखिएको नेपालगञ्जमा विश्व स्वास्थ्य संगठन WHO को टोलीले मंगलबारदेखि कोरोना भाइरस संक्रमण बारे अनुसन्धान गरिरहेको छ। WHO का डाक्टरको नेतृत्वमा 3 जना चिकित्सक सहितको टोलीले एकजना व्यक्तिबाट कसरी धेरैमा कोरोना भाइरस फैलियो भन्ने विषयमा अनुसन्धान गरिरहेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। नेपालगञ्जबाट बिमला चौधरीको रिपोर्ट। विश्व स्वास्थ्य संगठनका डाक्टर राजेन्द्र पटेल नेतृत्वको टोली भारतको नयाँ दिल्लीबाट मंगलबार अपराह्न नेपालगञ्ज आइपुगेको हो। यो अनुसन्धान टोलीमा WHO र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको टोली पनि खटिएको बताइएको छ। उक्त टोलीले बाँकेका स्वास्थ्य कर्मीलाई कोरोना संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिको पहिचान र नमूना संकलनमा प्राविधिक सहयोग गरिरहेको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले बताए। हिजो मंगलबारसम्म पुष्टि भएका 23 जना संक्रमितको यात्रा विवरण लिइसकेपछि नेपालगञ्जमा स्वाब संकलनलाई तीव्रता दिइएको हो। संक्रमितहरू पान, किराना, औषधि पसलदेखि दैनिक तरकारी लिन रानी तलाउ स्थित तरकारी मण्डीमा पुगेको देखिएको बताइएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 को एउटै टोलमा 22 जना संक्रमित भेटिएपछि स्थानीयहरू स्वस्फूर्त रूपमा नमूना संकलनमा सहभागी भइरहेको वडा अध्यक्ष सुरेन्द्र गुप्ता बैसेले बताए। विश्व स्वास्थ्य संगठन र स्वास्थ्य विभागको टोलीले हालसम्म बाँकेमा स्वास्थ्य कर्मीले गरिरहेको काम सन्तोषजनक रहेको बताएको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले बताए। टोली समक्ष दक्ष जनशक्तिको माग गरिएकोमा कोरोना संक्रमितको पहिचान र नमूना संकलन बारे अब 2 दिनमै बाँकेका स्वास्थ्य कर्मीलाई प्रशिक्षण दिइने प्रतिबद्धता आएको उपमेयर उमा थापाले बताइन्। हामीले चाहिँ यो कोरोना संक्रमण बढिरहेको छ, यसमा अलिकति प्लानिङ थियो, दक्ष जनशक्तिहरू चाहिँ आवश्यक देखिएको भन्ने कुरा हो। आज पनि नेपालगञ्जको वडा नम्बर 8 मै 136 वटा नमूना संकलन गरिएको बताइएको छ। बिमला चौधरी, बीबीसी, नेपालगञ्ज। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आज बसेको सचिवालय बैठकमा अध्यक्षद्वयले तयार पार्ने भनिएको प्रस्ताव तयार नभइसकेको भन्दै भोलि डाकिने बताइएको स्थायी कमिटिको बैठक अनिश्चित भएको छ। प्रधानमन्त्री केपी ओलीको कार्यशैलीबारे तीव्र विमति उत्पन्न भएपछि त्यसलाई स्थायी समितिमा लगेर निराकरण गर्ने भनिएको थियो, जसको जिम्मा पाएको सचिवालयको आजको बैठकमा आखिर के भयो त भने हामीले केही बेर अघि पार्टी महासचिव विष्णु पौडेललाई सोधेका थियौं। आजको बैठकले खास गरिकन हामीले पार्टीको आन्तरिक जीवनमा देखिएका समस्याहरू समाधान गर्ने सिलसिलामा 20 गते जुन सहमतिको नयाँ उचाइमा हामी आइपुगेका थियौं, त्यो निर्णयको जगमा उभिएर आपसका समस्याहरूलाई समाधान गर्ने, पार्टीलाई अझ सुदृढ एकताबद्ध तुल्याउने, गतिशील तुल्याउने र त्यस हिसाबले अगाडि बढ्ने, त्यसका निम्ति आवश्यक गृह कार्य गर्ने भन्ने भएको छ पहिलो कुरो। दोस्रो कुरो, अब हामी राष्ट्र कोभिड-19 को प्रकोपका विरुद्ध लडिरहेको छ। यो कोभिड-19 का विरुद्धको अभियानलाई अझ प्रभावकारी बनाउनको लागि सरकार पनि लागिरहेको छ, सिङ्गो पार्टी शक्ति पनि त्यसका निम्ति लाग्छ। हामी चाहिँ सदनको पनि सम्मुखमा आएका छौं, वर्गीय अधिवेशनको सम्मुखमा आएका छौं। सरकारले नीति कार्यक्रम प्रस्तुत गर्छ, बजेट प्रस्तुत गर्छ। नीति कार्यक्रम र बजेट जस्ता विषयहरूलाई पनि ठिक ढंगले अगाडि बढाउने र त्यस मार्फत राष्ट्रका समस्यालाई सम्बोधन गर्ने हिसाबले पनि हामीले छलफल गरेका छौं। अनि भोलि स्थायी समितिको बैठक बोलाउने कुरा थियो, त्यसमा के निर्णय भयो? स्थायी कमिटिको बैठकको सम्बन्धमा खास गरिकन सचिवालयको अघिल्लो बैठकले अध्यक्ष कमरेड प्रचण्ड र मलाई जिम्मा दिएको थियो। हामीले चाहिँ विभिन्न कारणले गर्दा त्यसको गृह कार्य गर्न प्रस्ताव तयार गर्न भ्याएनौं। प्रस्ताव तयार गरेर आवश्यक गृह कार्य सम्पन्न गरेर त्यसपछि बैठक बस्नुपर्छ भन्ने टुङ्गोमा हामी पुगेका छौं र कहिले बस्ने, कसरी बस्ने र कहिलेसम्म गृह कार्य सक्ने भन्ने विषयमा अध्यक्षद्वयले सल्लाह गर्नुहोस् भनेर हामीले उहाँलाई जिम्मा दिएका छौं। यो प्रतिवेदनको विषयवस्तुमा 2 जना अध्यक्ष बीच कुरा नमिलेको हो त? त्यसो भए त्यस्तो होइन, प्रतिवेदनको विषयमा कुरा नमिलेको होइन, प्रतिवेदन तयार नै भएको छैन। हामी प्रतिवेदन तयार गर्छौं, अध्यक्ष प्रचण्ड र मैले त्यहाँ प्रतिवेदन तयार गर्छौं, प्रस्ताव तयार गर्छौं। त्यो प्रस्ताव तयार भइसकेपछि त्यसमा हामी सचिवालयमा छलफल गर्छौं र सचिवालयमा त्यसमा चाहिँ सहमतिका साथ निर्णय गरेर हामीहरू स्थायी कमिटिको बैठकमा जान्छ। त्यसका लागि केही दिन लाग्छ होला। अन्त्यमा विष्णुजी, अब आजको बैठकमा प्रधानमन्त्रीज्यू बीचमा उठेर हिँड्नु भयो अनि असजिलो स्थिति उत्पन्न भयो भन्ने चर्चा चलेका छन्, के हो यो चाहिँ? के छ भनेदेखि मानिसहरूलाई यो मनोरञ्जनको विषय हुन सक्छ भने होस्, कसैले कुनै यस्ता विषयहरूमा पनि मनोरञ्जन लिन चाहन्छन् भने लिउन् भन्ने म चाहन्छु, पहिलो कुरा भन्न चाहन्छु। दोस्रो कुरो सच्चाइ के हो भनेदेखि प्रधानमन्त्रीले आफूले राख्नुपर्ने विषय राख्नुभयो र
उहाँ बिहानदेखि नै अतिरिक्त कार्यबोझमा हुनुहुन्थ्यो र अरू केही अत्यावश्यक कामहरूमा पनि हुनुहुन्थ्यो। त्यसले गर्दा बैठकलाई उहाँले चाहिँ अर्को अध्यक्ष प्रचण्ड कमरेडलाई बैठक सञ्चालन गर्नका लागि आग्रह गर्दै त्यसपछि उहाँ चाहिँ अरू काममा लाग्नु भएको हो। उनी थिए नेकपाका महासचिव विष्णु पौडेल। अब केही अन्तर्राष्ट्रिय प्रसंगहरू। युरोपेली कमिसनले गरेको नयाँ प्रक्षेपणले युरोपेली संघमा गहिरो र असमान स्तरमा आर्थिक मन्दी देखिने बताएको छ। उक्त संघको कार्यकारी निकायले सन् 2021मा अर्थतन्त्र पुनः लयमा फर्कने भविष्यवाणी गरे पनि अस्वाभाविक रूपमा उच्च अनिश्चितता रहेको चेतावनी दिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट। युरोपेली आयोगले यो वर्ष आर्थिक गतिविधि 7.5% घट्ने चेतावनी दिएको छ। त्यो युरोजोन भन्दा थोरै बढी हो। आयोगले यदि महामारी अझै लामो समय कायम रहे वा अहिले कल्पना गरिए भन्दा अझै खराब भए परिणाम अझै नराम्रो हुने भनेको छ। युरोपेली र अरू सरकारहरूले भाइरस नियन्त्रणका लागि आर्थिक गतिविधिहरूलाई जानाजान रोकिरहेका छन्। त्यही भएर ठूलो मन्दी निश्चित जस्तै छ। युरोपेली आयोगले यसपटकको मन्दी ऐतिहासिक तहकै हुने उल्लेख गरेको छ। अर्थतन्त्र सम्बन्धी आयुक्त पाओलो जेन्टिलोनीले सन् 1930 को दशकमा देखा परेको द ग्रेट डिप्रेसन यताकै अभूतपूर्व संकट देखा पर्ने बताएका छन्। जेन्टिलोनीले लकडाउन कति चाँडो खुल्छ र पर्यटन जस्ता सेवामूलक क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा कस्तो महत्व राख्छन् त्यसका आधारमा असमान स्तरमा प्रभाव पर्ने उल्लेख गरे। पर्यटक माझ लोकप्रिय रहेका देशहरूमा सबैभन्दा नराम्रो प्रभाव पर्ने भनिएको छ। सबैभन्दा गहिरो संकुचन ग्रीसमा हुने प्रक्षेपण गरिएको छ। स्पेन र इटलीको अर्थतन्त्र 9% भन्दा बढीले घट्ने चेतावनी दिएको छ। भूमध्य सागर नजिकका मोल्टा र साइप्रसमा पनि ठूलो मन्दीको प्रक्षेपण गरिएको छ। अर्थतन्त्रमा यति ठूलो मन्दीको अर्थ ठूलो संख्यामा रोजगारीहरू गुम्नेछन्। उक्त आयोगले साना व्यवसायलाई दिइने राहत र रोजगारीका विशेष कार्यक्रमले बेरोजगारीको क्षतिलाई कम गर्न सकिने भए पनि श्रम बजारमा ठूलो नोक्सानी हुने उल्लेख गरेको छ। प्रतिवेदनमा ईयूका प्रत्येक देशमा बेरोजगारी बढ्ने भनिएको छ। युवा उमेरका व्यक्तिहरूलाई आफ्नो पहिलो रोजगारी पाउन पनि कठिन हुने प्रतिवेदनमा उल्लेख गरिएको छ। फणिन्द्र दाहाल। युकेमा कोरोना भाइरसबाट युरोपकै सबैभन्दा धेरै मृत्यु भएको पछिल्लो सरकारी तथ्याङ्कले देखाएको छ। युकेभरि 29,500 भन्दा बढी मानिसको ज्यान गएको छ, जसलाई विदेश मन्त्री डोमिनिक राबले उनकै शब्दमा ठूलो विपद भनेका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ बिन्ता दाहालबाट। यसअघि युरोपमा सबैभन्दा उच्च संख्या इटलीमा थियो, जहाँ पछिल्लो तथ्याङ्क अनुसार कोरोना भाइरसबाट 29,315 जनाको मृत्यु भएको छ। इटली र युकेमा मृत्यु भएका व्यक्तिहरू कोरोना भाइरस परीक्षणका क्रममा पोजिटिभ देखिएका हुन्। बीबीसीका तथ्याङ्क प्रमुख रोबर्ट काफीका अनुसार ब्रिटेनमा मृतकको संख्यामा इटलीमा भन्दा तीव्र गतिमा वृद्धि भएको छ, तर यो तुलनामा त्रुटि पनि रहेको उनको तर्क छ, किनकि युकेको जनसंख्याको आकार इटलीको भन्दा 10%ले ठूलो छ। हरेक देशमा परीक्षणको दर फरक छ र आजको मितिसम्म इटलीमा युकेमा भन्दा बढी संख्यामा परीक्षणहरू भइरहेका छन्। बिन्ता दाहाल। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जीव गिरीको नमस्कार। पछिल्ला केही हप्ताहरूमा सत्तारूढ दलमा अन्तर्विरोध चर्केका बेला काठमाडौँमा देखिएको चीनको सक्रियताबारे विभिन्न दृष्टिकोणबाट टीका टिप्पणी भएका छन्। प्राय खुला रूपमा बाह्य राजनीतिमा संलग्न नहुने छवि बनाएको चीनकी राजदूतले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अन्तर्विरोध उत्कर्षमा पुगेका बेला पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल र नेता माधव कुमार नेपाललाई भेटेकी थिइन्। गत शनिबार बसेको सचिवालय बैठकमा त्यसअघि पार्टीका शीर्ष नेताहरू बीच देखिएको तीव्र मतभेदका आधारमा नेकपाको आन्तरिक शक्ति सन्तुलनमा व्यापक परिवर्तन हुने धेरैको अनुमान थियो, तर धेरैले अपेक्षा गरे भन्दा फरक समझदारीका साथ नेकपाको बैठक सकियो। त्यस्तो हुनुमा चीनिया भूमिका समेत रहेको कतिपयको बुझाइ छ। नेपालको उत्तरी छिमेकीको सक्रियता र त्यसको प्रभाव लगायतका विषयमा हामीले चीनको राज्य परिषदको अधीनमा रहेको चीनिया समसामयिक अन्तर्राष्ट्रिय सम्बन्ध संस्था CICIR मा दक्षिण एसिया मामिला हेर्ने एकजना निर्देशक प्राध्यापक हुसी सिंहसँग कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई नेपालको राजनीतिमा पछिल्लो समयमा बेजिङले किन सक्रियता बढाएको भनेर सोधेका थियौं।
यो दुई देशबीचको सामान्य अन्तर्क्रिया हो। एकतिर विश्व कोभिड-19 को संक्रमणको चपेटामा छ र यस्तो अवस्थामा सबै मुलुकहरूसँग कूटनीतिक अन्तर्क्रिया चिनिया नेतृत्वलाई आवश्यक छ। अर्कोतिर नेपालमा सत्तारूढ दलभित्र मतभेद रहेका हल्लाहरू सुन्न आएका छन्। यस्तो अवस्थामा त्यसबारे पृष्ठभूमि थाहा पाउनु, जानकारी प्राप्त गर्नु र अप्रत्याशित अवस्थाका लागि तयार रहनु चिनिया राजदूतको कर्तव्य हो। त्यसका कारण मलाई लाग्छ कि यो सामान्य कूटनीतिक कार्य हो र यो कुनै अन्य देशको कूटनीतिक सम्बन्ध भन्दा फरक छैन। नेपालका केही विश्लेषकहरूले यसलाई हस्तक्षेप र अस्वाभाविक घटनाको संज्ञा दिइरहेका छन्। तपाईलाई लाग्दैन कि यो एक किसिमको हस्तक्षेप नै हो? मलाई त्यस्तो लाग्दैन। के भइरहेको छ भन्ने विषयमा जानकारी लिनु कुनै पनि देशको राजदूतको कर्तव्य हो। राजदूत हुनु भनेकै कुनै देशको आँखा हुनु हो। त्यसकारण जे विषयमा हाम्रो चासो रहन्छ त्यसबारे जानकारी लिनु सामान्य कुरा हो। यसलाई सामान्य कूटनीतिक गतिविधिकै रूपमा हेरिनुपर्छ। नेपालमा यो पछिल्लो प्रकरणलाई चीनको कार्यशैलीमा देखिएको परिवर्तनका रूपमा पनि अर्थाइएको छ। नेपाल मामिलाका सन्दर्भमा हेर्दा चीन पनि भारतकै पथमा लागेको हो। चीन मुखर भए जस्तो मलाई लाग्दैन। हाम्रो कूटनीतिक गतिविधि सामान्य अभ्यासकै रूपमा अघि बढेको छ। भविष्यमा हुन सक्ने हाम्रो चासोका विषयबारे राम्रोसँग सूचित हुनु स्वाभाविक नै हो। त्यसकारण हस्तक्षेप भन्ने शब्दको प्रयोग नै गलत हो। यो सामान्य मैत्रीपूर्ण आदान प्रदान हो। भनेपछि त्यसको अर्थ कूटनीतिक अभ्यासका क्रममा अब अन्य मुलुकहरूले पनि यस्तै रवैया अपनाउँदा यसलाई चीनले समस्याका रूपमा हेर्ने छैन वा त्यो चीनको चासोको विषय रहन्न भन्ने हो? पक्कै पनि यो महिनाको अन्तसम्ममा चीनले 2वटा महत्वपूर्ण बैठक आयोजना गर्दैछ। ती निकै महत्वपूर्ण कार्यक्रमहरू हुन्। नेपालले त्यसबारे जान्न चाहे वा के कस्ता नयाँ नीतिहरू आउँदैछन् भन्ने बारे जान्न चाहे नेपालका राजदूतले पनि चिनिया नेताहरूसँग यस्ता किसिमका छलफल गर्न सक्छन्। यसमा कुनै विशेष किसिमको भिन्नता हुन्छ जस्तो मलाई लाग्दैन। यथार्थ चित्र थाहा पाउनु राजदूतको कर्तव्य हो। बीबीसी नेपालीकै अनलाइन संस्करणका लागि हालसालै गरिएको अन्तर्वार्ताका क्रममा तपाईले एकीकृत कम्युनिस्ट नेतृत्वले मात्रै नेपाल चीन सम्बन्धलाई थप प्रगाढ बनाउने छ भन्नुभएको थियो। यसको अर्थ नेपालका प्रजातान्त्रिक दलहरूबारे चीन त्यति धेरै आशावादी छैन भन्ने हो? होइन, नेकपा पनि नेपालको प्रजातान्त्रिक प्रक्रियाको एउटा हिस्सा हो। बहुदलीय व्यवस्थाका लागि नेपालले गरेको प्रयासको यो एउटा अंग हो। नेपालमा चीनले सबै राजनीतिक दलहरूसँग राम्रो सम्बन्ध स्थापित गरेको छ। तर कम्युनिस्ट एकता दुई देशको सम्बन्ध र समझदारीलाई उचाइमा पुर्याउन महत्वपूर्ण रहेको भनिरहँदा यसले नेपाली कांग्रेस लगायतका ठूला दलहरूलाई व्यवस्था गरे जस्तो देखिन्छ नि। नेपाली कांग्रेसको आन्तरिक एकताको पनि द्विपक्षीय सम्बन्धमा महत्वपूर्ण भूमिका रहन्छ। खास गरी कुनै सम्झौताको कार्यान्वयन वा भविष्यमा नयाँ किसिमका सम्झौताका लागि यो निकै महत्वपूर्ण छ। त्यसकारण कुनै पनि दलको धारणा चीनका लागि महत्वपूर्ण छ, जसकारण उनीहरूको आन्तरिक विमतिबारे हामी चिन्तित नै रहन्छौं। चीनको सुधारमा महत्वपूर्ण योगदान रहेका नेता डेन सियाओपिङको एउटा भनाइ मैले यहाँ जोड्न चाहे। उनले चाहिँ मुसा समातेसम्म बिरालो कालो होस् वा सेतो फरक पर्दैन भनेका थिए, जुन चीनिया शासन प्रणालीको एउटा महत्वपूर्ण शैली समेत रहेको बताइन्छ। अहिले आएर चीनले नेपालमा कम्युनिस्ट एकताका लागि खुलेरै लाग्नुले त्यो अभ्यासमा परिवर्तन आएको संकेत गर्दैन? होइन, लामो समयदेखि आत्मसात गर्दै आएको नीति चीनले परिवर्तन गर्छ जस्तो मलाई लाग्दैन। मैले भर्खरै मात्र पनि भने र यसमा म जोड दिन चाहन्छु कि सबै मित्र राष्ट्रहरूमा चीनले सबै राजनीतिक दलहरूसँग सबै खाले सम्बन्ध बनाउँछ, विशेष गरी छिमेकी राष्ट्रहरूमा। मलाई लाग्दैन कि विभिन्न दलहरूप्रति हाम्रो नीति विभेदपूर्ण छ। तर स्पष्ट रूपमा भन्नुपर्दा दुवै देशमा कम्युनिस्ट पार्टीहरू सत्तामा रहेको अवस्थामा उनीहरूमा केही समान मूल्य रहनु स्वाभाविक कुरा हो। तर त्यसको अर्थ चीनले नेतृत्वमा रहेका बेला अन्य दलहरूप्रति विभेदकारी धारणा राख्छ भन्ने होइन। भनेपछि तपाईहरूको चासो भनेको कम्युनिस्ट पार्टीको वैचारिक विषयसँग मात्रै सम्बन्धित हो? होइन, हामी नेकपाको आन्तरिक एकता बारे बढ़ी चिन्तित छौं, किनभने राजनीतिक अनिश्चितताले हाम्रो द्विपक्षीय सम्बन्धमा असर पार्छ। पछिल्लो 30 वर्षमा नेपालको अस्तव्यस्तताले त्यसमा साँच्चै असर पारेको छ। त्यसो भए बेजिङले नेपालको कम्युनिस्ट नेतृत्वलाई चाहिँ कसरी हेरेको छ त? यसमा म व्यक्तिगत धारणा राख्छु। चीनले कसरी हेर्छ भन्ने विषयमा म जानकार छैन, तर मेरो विचारमा पछिल्लो 2 वर्षमा नेकपाले धेरै काम गरेको छ। नेकपाले संक्रमणकालीन समयमा सत्ताको भागडोर सम्हालेको हो।
नेपालमा अहिले नयाँ संविधान, राजनीतिक व्यवस्था र संयन्त्र छ। पछिल्लो 2 वर्षमा नेकपाको सरकारले करिब 200 नयाँ कानूनी व्यवस्था गरेको छ। ती दस्तावेज बनाइनु निकै ठूलो प्रगति हो। यसले नयाँ संविधानका आधारमा भविष्यका लागि जग तयार पारिरहेको छ। दिगो विकासका लागि राम्रो काम भइरहेको छ, विशेष गरी कानून निर्माण र संरचना विकास गर्ने कुरामा। संक्रमणकै अवस्था रहेका कारण नेपालले केही चुनौतीहरूको पनि सामना गरिरहेको छ। नयाँ व्यवस्था भए पनि त्यसमा पुरानै प्रशासनिक पात्रहरू छन्। त्यस्तै ठूलो अपेक्षा भए पनि नेपालसँग त्यसको पूर्ति गर्ने क्षमताको कमी छ र हामीले चर्चा गरेको नेकपाको एकताको पनि। विभिन्न संरचनाहरू वैचारिक वा प्रशासनिक रूपमा त्यति धेरै एकीकृत हुन सकेका छैनन्। भूकम्पपछिको पुनर्निर्माणदेखि लिएर कोभिड-19 का कारण उत्पन्न आर्थिक कठिनाईहरू कसरी पार गर्ने भन्ने विषय लगायतमा चुनौती देखिन्छ। तर चुनौती भए पनि भविष्यका लागि आशा पनि छ, किनभने भविष्यका लागि आवश्यक पर्ने संरचनाहरू बनिरहेका छन्। गत वर्ष चीनिया राष्ट्रपति सी जिङपिङ नेपाल भ्रमणमा आएका बेला उनले नेपाललाई भूपरिवेष्टितबाट भूजडित राष्ट्र बन्न सहयोग गर्ने बताएका थिए। तर त्यस लगत्तै गरिएका सम्झौताहरू हेर्दा भनाई र गराईमा फरक देखिएको विश्लेषकहरूले बताइरहेका छन्। चीनको र राष्ट्रपति सीको विश्वव्यापी छविका कारण पनि त्यस्तो भनाई आएको धेरैको बुझाइ छ। त्यसमाथि अब त कोभिड-19 को संक्रमणले चीनको पनि अर्थतन्त्रमा प्रभाव पार्नेछ। यस्तो अवस्थामा नेपालले प्राप्त गर्ने चीनिया सहयोगमा कस्तो प्रभाव पर्ला? कोभिड-19 को संकटका बारेमा कुरा गर्दा नेपाललाई जरुरत भएको अवस्थामा चीन सधैँ सहयोगका लागि तयार नै रहनेछ। तर त्यो नेपालको आवश्यकतामा भर पर्ने कुरा हो। जहाँसम्म राष्ट्रपति सीसँग सम्बन्धित विषय छ, म त्यस विषयमा तपाईसँग सहमत छु। त्यो के अर्थमा भन्दा उक्त भ्रमणले भविष्यका लागि आधारहरू तय गरेको छ। तर भूपरिवेष्टितबाट भूजडित देश बनाउनका लागि संरचनाहरूको जरुरत छ। मैले अघि पनि भने यो सरकारले त्यसतर्फ धेरै प्रयासहरू गरेको छ र जब त्यो संरचना तयार हुनेछ सबै प्रकारका योजना अघि बढाउन सकिन्छ र चीनको तिब्बततिरबाट तयार गर्ने भनिएका सबै किसिमका संरचनाबारे योजना सहज रूपमा अघि बढाइनेछ। हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौं। कोभिड-19 संक्रमणकै विषयमा फर्कदा हामीले अफ्रिका सहित विश्वका विभिन्न मुलुकहरूमा चिनिया चिकित्सकीय टोलीहरूको उपस्थिति देखिरहेका छौं। छिमेकी नेपालमा भने त्यस्तो अवस्था देखिँदैन। तपाईले अघि पनि भन्नुभयो जस्तै नेपालले नै त्यस विषयमा सक्रियता नदेखाएको हो। कोभिड-19 को संक्रमण नियन्त्रण गर्ने विषयमा चीनको क्षमता र त्यसको प्रभावकारिता अन्य देशहरूमा सहजै अनुकरण गर्न सकिँदैन। यथार्थ चित्र के छ भन्ने विषयमा आधारित रहेर र ठ्याक्कै चाहेको के हो भन्ने कुरा बुझेपछि चीनलाई आवश्यक सहयोग गर्न सहज हुन्छ। अर्कोतर्फ नेपालमा को कुरा गर्ने हो भने नेपाल सरकारले यस विषयमा राम्रै काम गरिरहे जस्तो मलाई लाग्छ। संक्रमणको संख्या बढेको छैन, सामाजिक आशंका देखिँदैन। मलाई लाग्छ यो नियन्त्रणमै छ। उनी थिए चिनिया समसामयिक अन्तर्राष्ट्रिय सम्बन्ध संस्था CICIR मा दक्षिण एसिया मामिला हेर्ने एकजना निर्देशक प्राध्यापक हुसी सिंह। हवस् त नेपाल सन्दर्भ आजलाई यति नै। नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए सञ्जीव गिरी। अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक। युरोपेली आयोगले युरोपले सन् 1930 को दशकमा देखिएको ग्रेट डिप्रेसन यताकै ठूलो आर्थिक झट्का महसुस गरिरहेको जनाएको छ। जर्मन चान्सलर एंगेला मर्केल कोरोना भाइरसका कारण लगाइएका प्रतिबन्धहरू खुकुलो पार्ने विषयमा क्षेत्रीय नेताहरूसँग सम्झौतामा पुगेकी छन्। भिडियो मार्फत भएको सम्मेलनमा जुन 15 तारिकसम्म सामाजिक दूरी कायमै राख्ने र किनमेल केन्द्र र सार्वजनिक स्थलमा यात्रा गर्दा मुख ढाक्नुपर्ने विषयमा सहमति भएको छ। भारतीय सुरक्षा फौजले भारत प्रशासित कश्मीरमा कट्टरपन्थी एकजना प्रभावशाली कमाण्डर रियाज नाइकुको मुठभेडका क्रममा हत्या भएको जनाएको छ। दक्षिण कोरियामा सामसुङ कम्पनी सञ्चालन गर्ने ली जे योङले विगतमा गरेका गल्तीहरूप्रति आफू र आफ्नो कम्पनीको तर्फबाट माफी मागेका छन् र रुसले कोरोना भाइरससँग जुझ्नका लागि भन्दै गत मार्चमा इटली पठाएको आफ्ना सेना अन्तर्गतका स्वास्थ्य कर्मीलाई फिर्ता बोलाउन लागेको बताएको छ। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। हामीलाई भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।